कहाँबाट आउनु म त मरिया हेलो साथीहरू नमस्ते स्वागत छ हजुरलाई मैले हाम्रो युट्युब च्यानलमा। आज पनि हामी 3 सासूबारी भएर आइसकेका छौँ हजुरको सामु पानीपुरी च्यालेन्ज गर्नलाई। साथीहरू आज चाहिँ हामी 3 सासूबारी मिलेर पानीपुरी च्यालेन्ज गर्दैछौँ। यसमा 40 वटा पानीपुरी, त्यस पछाडि चाट। हाम्रो आलु केराउ छ, आमाले चाहिँ आलु खानु न सुगर छ, त्यही भएर केराउ मात्र छ साथीहरू। हामी यस झोल भइहाल्यो पानीपुरीको। आज चाहिँ हाम्रो ब्ल्याङ्कफोल्ड साथीहरू। अनि आज चाहिँ हामी ब्ल्याङ्कफोल्ड खानेवाला छौँ। अनि पनिसमेन्ट चाहिँ अहिले लास्टमा भन्नेवाला छौँ। अहिले चाहिँ पनिसमेन्ट के गरेर कसो गरौँ थाहा छैन। हजुरले कमेन्ट गर्नु। आमा त आज फर्स्टमै ल साथीहरू। अब चाहिँ हामी 3 सासूबारी मिलेर च्यालेन्ज गर्छौँ। गर्दैन, म के गर्दैन। परमिस गर्नु अब परमिस गर्नु परमिस जान्दैन। परमिस क्या परमिस भने गर्दैन भने के गर्दैन। मजाले खानुपर्छ है। ल स्टार्ट 1 2 3 गो है। गो भइगयो वो भइगयो। खासमै कुरा यस्तो पनि केही देखिन्न बोलै। पानीमा बिगार्नु आमाकोमा जाला क्या खै मेरोमा जाला के देखिन कता कता जान्छ। आमा मिठो छ। अमिलो पुरा नि केही देखिन्न। म त कसरी हिँड्छु म कहाँ जान आउनु के माथिको रुखबाट कमिला झरेर यता हिँड्ने मलाई आम चिटिङ नगर्नु है। जित्नुपर्छ। आमाको आफ्नो कता पानी हराउनु पो क्या हो। पानी कहाँ मेरो पानी त हामी कहाँ अर्का पानी खानु लाग्यो। साथीहरू खुर्सानी डल्ले खुर्सानी आयो। आमाको हो क्या मलाई हेर
बुझाउनु कहाँ है बुझा कहाँबाट मैले त्यहाँ हाल्छौँ क्या आमाले हाल्नु भएन कहाँबाट आयो त यस्तो पिरो छ अगाडि खुर्सानी भनेपछि मेरो त सब खुर्सानी लाग्यो माथि पानी खोइ आमाले हालिदिनु भयो क्या मैले हेरा पनि छैन हाला पनि छैन कहाँबाट आयो म त मरिया तल पिरो यो क्या कता गयो कहाँबाट पर्यो मलाई यस्तो कतै म त मरिया पानी खानु त है आमाको पिरा देख्छन् आमा कलम के जस्तो पिरो गयो मम्मरी नाक त पटन पस्यो कहाँ गयो कस्तो पिरो भयो त मलाई त है जी यत्रो सिङले खुर्सानी त हालेको थिएन म आमा तपाईँको कस्तो पानी खाइ पानी मान्छेलाई त कतिवटा पर्यो किन यस्तो पिरो पर्यो कहाँ पिरो पर्यो होला यिनीहरूले मलाई पो पर्यो पिरो तिमीलाई कहाँ पर्यो मलाई चपाइकिन मैले पनि चपाएको छु धुलो पनि आइरहन्छ त अहिले म अघि सुँगो परेको थियो अहिले धुलो परेको हामीलाई साथीहरू मातेर खोल्सीको त्यहीमा पिरो पसेको म त यस्तै खान्छु पिरो चल्ला पनि चाल गर्छ नि आँखा बुझाएर फेरि माथि भए मुच्छु हजुर म त भिजाएर खान्छु अर्को पनि आज त आमाले सक्दैन दुईटा डल्ले खुर्सानी कति धेरै हुन् क्या आउँदै अरू खान्छ आमा त खान्छु अब म त भारी लुगाले पिरोले म त अत्तरै पिरो भयो अब त भारै ढोगिन खाने अवस्था आछ ढोक्ने न प्लेट खोइ भाँडा लुगाउने हात खोल्ने त होइन त्यस्तो पाप गरेको छैन क्या मैले
गतिलो छाटका छैन है यहाँ अवस्था यो कहाँ आउँछ खाइसक्यो भने यो त खाइसक्यो होइन मैले यो गतिलो छाटका होइन यो खाइसक्यो मैले त मलाई त खुर्सानी कहाँबाट खुर्सानी आउँछ क्या न खाइसक्यो होइन प्रभु यो ढाग्या पनि के हो कि म कहाँ लुगाउला फर्केर खानु न कहाँबाट आउँछ यहाँ हालिदिन्छु न यता फर्किनु फर्किनु के धुलो आइरहन्छ हेर त म त यिनीहरूलाई म मारिरहेछु अब त किन मलाई मार्नु खोजे आउने कि के हो क्या आज मलाई पहिलो बदला लिए सबले आँखा तोपेछन् मैले पर गएर खानु म त यता फर्किनु क्या किन यस्तो मैले सकिले उता फर्की आमाले त पानी जान्छ यत्रो खुर्सानी यहाँ चिट्याउँछन् खुर्सानी हामीलाई हेर त यहाँ पनि चिट्कामा थिएछ आज कस्तो भयो होला मलाई यो पानी कहाँबाट आयो ढोल पनि पिरो मात्रै पनि क्या यसले त मलाई आज मारिदिले क्या मारिदिले अब भाँडा भए हुन्थ्यो है त्यही म त हात पनि ढोले है त्यही अहिले त्यही सिकाउनु दाम म त मरि यहाँ अब नयाँ बा है बाबा मैले त हेरिले भयो साथीहरू मैले यति हारेको छु मैले फेरि यति धेरै हारेँ मैले त सबै खाइन हारेँ कसैले केही गरिदिनँ है मैले त कसैले केही हालिदिएको छैन मैले सबै खुर्सानी पो हालिदियो क्या तिम्रो त म त हामी त हाल्दैन हालिदियो यहाँ बङ्गाएर निदायो मेरो त होइन हामी त्यस्तो गर्दै गर्दैनौँ नि मैले आमाले सिकाएको बाटोमा हामी हिँड्दैनौँ साथीहरू हो कि नाइ दिदी है त्यो कहाँबाट आयो त मलाई खुर्सानी यस्तो हामीलाई कहाँबाट अब आँटो बिन नखानु है बाल बच्चा जरे भए पनि अगाडिकोले गरेको देखेर सिको गर्छन् भन्छन् त्यही भएर हामीले अब के कुरा त आमाको सिक्नुपर्छ तर सबै चाहिँ हामी सिकेका छैनौँ आज चाहिँ उति भन्दै अब हामी हात साथ धोएर पनिसमेन्टमा दिदी र म आउँछौँ मैले त हात धोले म त मरिगेँ ल भाइ साथीहरू अब चाहिँ हामी हात साथ धोएर आयौँ अनि आज चाहिँ पनिसमेन्टमा हामी दिदी र म पर्यौँ दुई तिला पारेको छु है मैले पनिसमेन्ट आज त म त विनर एकदम साथीहरू यो लोकल करेला हो पिरो हुन्छ एकछिन पिरो हुन्छ सन्चो हुन्छ हजुरहरूले कहिले पनि पनिसमेन्ट यस्तो ल्याउनु पर्यो भनेर कमेन्ट नि गर्नु पाउनु त्यही भएर हामी के ल्याऊँ हुन्छ अब यो करेला ल्याएको एउटा तयार हुन्छ पनिसमेन्ट तयारै हुन्न एउटा भिडियो बनाउने भए थाहा हुन्थ्यो होला हामी भिडियो बनाइराख्छौँ त्यही भएर पनिसमेन्ट यस्तो बनाउनु पर्छ भन्ने नै भिडियो हुन्छ करेला त्यही खाइएले यही खान्छ तैँले त्यही पोक भइन्छ क्या ल है साथीहरू कम्ती राम्रो हुन्छ र एकदम माया भन्ने कुरा त तपाईँहरूको माया मनमुटुमा राखेका छौँ हेर्नुहोस् एकदम लाइक सब्सक्राइब गरिदिनु होला एकदम झकासित सब्सक्राइब गरिदिनु होला भेटे कालो बटन दबाइदिनु होला कालो बटन दब दबाइदिनु होला कालो बटन आयो भने त्यही हो अनि एकदम रमाइलो इन्जोय गर्नु होला अनि ठाक्याज्यू मदन च्यासी भैया पनि जुरुक्क उठ्ने गराउँछु भिडियो हेर्नु यो खुर्सानी खाले एकदम गजब भ्याएको छ हेर्नु मैले खुर्सानी त हालेको छैन तर माया गरेर अलिअलि कतै कतै केही भइहाल्यो तर लाइक सब्सक्राइब पनि बेसरी गरिदिनु होला हजुर म पर्यटनको विजय दशमीको पनि शुभकामना दिँदैछु मैले एकदम रमाइलोसित कस्तो लाग्यो त राम्रो लाग्यो आज मैले जिते आज खुसी भयो नि ल
ल खुसी हुनुपर्छ सबै यस्तै खुसी भएर घर परिवार हेर्नु हाम्रो घर परिवार हेर ये ये आमाले कसरी चाहन्छौँ तर जित्नुहुन्न आमा खोल्नुमा चाहिँ जित्नु आमा चाहिँ बडाङ फुलमा चाहिँ जित्नुहुन्छ मेरो धेरै इज्जत नखोल सही राख आफ्नो मनमा मुन्डुमा राख मेरो इज्जत नहाल्ने ल साथीहरू हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्स्क्राइब माया साथ सपोर्ट गर्न नबिर्सिनु होला अनि हजुरकै माया र साथ सपोर्टले हामी यतिदेखि यति यता आछौँ हजुर यति जान चाहन्छौँ अझ मेरो बुवा त यति जान्छ सपोर्ट गरिराख्नु न सधैँ तपाईँहरू सपोर्ट गरेपछि जान पनि चाहन्छौँ ल मेरो आशीर्वाद तपाईँलाई तपाईँको लाइक सेयर मलाई ल धन्यवाद तपाईँहरूलाई धेरै धेरै यति धेरै साथीहरूले हेरिसकेपछि कसैले भन्नु लाग्यो यो खानु पर्यो अनि यस्तो खालको पनिसमेन्ट ल्याउनु पर्यो भनेर हामी भिडियो बनाइराख्छौँ भन्नुभएको छ 2 किलो मासु खाने हामीले यस्तो पनिसमेन्ट गरौँ भनेर याद नै हुन्न साथीहरू धेरै गरिराख्ने भयो त्यही भएर कमेन्ट गर्नु होला यो खालको पनिसमेन्ट ल्याउने 2 किलो मासु खान सकिन्छ आज ए मोच्छे त हेर मासु मोच्छे त खान नसकेर त यहाँ भिडियो बनाएको छैन यति भन्दै आज हामी 3 सासहरू बिदा हुन्छौँ ल बाई ल बाई